कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला। प्रधानमन्त्रीको कदमदेखि राष्ट्रपतिको विज्ञप्तिसम्मका सम्पूर्ण काम असंवैधानिक ठहर। 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। प्रधानमन्त्रीको कदम अदालतद्वारा बदर भएपछि संवैधानिक सर्वोच्चता कायम भएको कानुनविदको प्रतिक्रिया। दाहाल खेमा भन्छ प्रतिगमन पराजित भयो। सर्वोच्चको फैसलालाई लिएर सरकारी पक्ष प्रतिक्रियाविहीन। दाहाल समूह अन्य शक्तिलाई पनि विश्वासमा लिने रणनीतिमा। मंगल ग्रहमा नासाको अन्तरिक्ष यान अवतरणको अभूतपूर्व भिडियो सार्वजनिक। अर्बौं वर्षदेखि ठूलो ताल र जीव अस्तित्वमा रहेको वैज्ञानिकहरूको विश्वास। र च्याम्पियन्स लिगको अन्तिम 16मा साबिक विजेता बायर्न म्युनिखले लाजियोसँग खेल्दै। चेल्सी र एथलेटिको मड्रिड बीच प्रतिस्पर्धा। दुवै खेल राति 2:15 बजे सुरु हुने। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेको छ। सर्वोच्चको 5 सदस्यीय संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पुस 5 को निर्णय आज बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तथा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल, तेजबहादुर केसीको इजलासले विघटनलाई असंवैधानिक ठहर गरेको छ। प्रतिनिधि सभा विघटनको प्रधानमन्त्रीको पुस 5 को सिफारिस, त्यही दिन राष्ट्रपतिले गरेको विघटनको निर्णय र विज्ञप्ति समेतका सम्पूर्ण काम कारबाहीलाई सर्वोच्चले असंवैधानिक ठहर गरिदिएको हो। सर्वोच्चले प्रतिनिधि सभाको बैठक 13 दिनभित्र बोलाउन पनि आदेश दिएको छ। संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमत प्राप्त नेताको हैसियतमा रहेका प्रधानमन्त्रीलाई उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने अधिकार नै नरहेको सर्वोच्चको ठहर छ। सर्वोच्चले संसदले सरकार दिन सक्ने अवस्था र विकल्प कायम रहेसम्म प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई धारा 76 को उपधारा 7 मा उल्लेखित प्रावधान अभ्यास गर्नुपर्ने अवस्था परिकल्पना नगरिएको बनेको छ। संसद अधिवेशन 6 महिनाभित्र आह्वान गर्नुपर्ने व्यवस्था भए पनि प्रतिनिधि सभा असंवैधानिक विघटनका कारण बस्न नसकेकाले बैठक बस्ने मिति स्वत परिवर्तन भएको मानि 13 दिनभित्र बैठकका लागि आवश्यक व्यवस्था गर्न राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री ओली र सभामुखका नाममा परमादेश जारी गरेको हो। यो आदेश तत्काल पालना गर्नुपर्ने प्रकृतिको भएको सर्वोच्चको 15 पृष्ठ लामो फैसलामा उल्लेख गरिएको छ। विघटन विरुद्ध सर्वोच्चमा 13 वटा रिट परेका थिए। ती रिटमा निवेदक र विपक्षका तर्फबाट 100 भन्दा कानुन व्यवसायको बहस भएको थियो। सर्वोच्चले एमिकस क्युरीको पनि राय लिएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको खुसियालीमा देशका विभिन्न स्थानमा दीप प्रज्वलन गरी खुसियाली मनाइएको छ। नेकपाको दाहाल समूहका नेता तथा कार्यकर्ताले काठमाडौँ लगायत देशका विभिन्न शहरमा दीपावली गरेका छन्। सर्वोच्चको फैसला लगत्तै दाहाल समूह समर्थक जुलुससहित माइती घर पुगेका थिए। उनीहरूले त्यहाँ मैनबत्ती बालेर खुसियाली पनि मनाए। प्रतिनिधि सभा पुनर्स्थापना गरेर देशलाई संवैधानिक शून्यताको स्थितिमा जान नदिएको भन्दै सर्वोच्च अदालत र संवैधानिक इजलासमा बसेका न्यायाधीशको जनताहरूको जित हो र न्यायाधीशको जनताले नै बनाएको चाहिँ राज्य हो र राज्यमा अझ पनि कानुन मोरेको छैन भन्ने कुराको आज एउटा उदाहरण हो। यो उदाहरण अबको दिनमा पनि अरूले सरकार गठन जो कुनै पार्टीले पनि सरकार गठन गर्दाखेरि जनताबाट चुनिएका कुरालाई आफ्नो व्यक्तिगत स्वार्थका कारण विघटन गर्न मिल्दैन भन्ने कुराको न्यायपालिकाले राम्रो एउटा झापड दिएको हो अहिलेको सरकारलाई। हामीले सम्मानित सर्वोच्च अदालतबाट चाहिँ नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा, लोकतन्त्रको पक्षमा र यो संविधानको पक्षमा जुन फैसला आउँछ भनेर आशा र विश्वाससहित हामी लगभग 2 महिनादेखि जुन आन्दोलनमा थियौँ त्यो आन्दोलनलाई आज प्रतिरूप भएको छ र सम्मानित सर्वोच्च अदालतबाट ऐतिहासिक रूपमा विघटित सङ्घीय संसदलाई पुनर्स्थापित गरेको छ। यसलाई हामीले अत्यन्त स्वागतका रूपमा लिएर आज यहाँ दीप प्रज्वलन गरिरहेका छौँ। विजय जुलुसमा सहभागीले अबिर लगाएर खुसी साटासाट गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापनाको नेपाली कांग्रेसले स्वागत गरेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसलाको स्वागत गर्ने बताए। प्रतिनिधि सभा विघटनलाई पार्टीले सुरुदेखि नै असंवैधानिक र अधिनायकवादी भएको भन्दै आएको पनि देउवाले स्मरण गरेका छन्। अदालतमा विचाराधीन मुद्दामा कुनै दबाब दिन नमिल्ने तर फैसलालाई स्वागत गर्ने भनेर आफूले अदालतप्रतिको सम्मान कायम गरेको पनि सभापति देउवाले विज्ञप्तिमा उल्लेख गरेका छन्। यसैबीच हामीले फैसलाको अर्थ र सन्देशका बारेमा संविधानविद पूर्णमान साक्यसँग कुराकानी गरेका छौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेको छ। यसै विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो स्टुडियोमा संविधानविद पूर्णमान साक्य हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पुस 5 गतेको निर्णय पश्चात मैले तपाईसँग यसै गरी यो टेबलमा कुराकानी गरेका थिएँ। सर्वोच्च बारको अध्यक्ष, सँगसँगै एमिकस क्युरीमा पनि तपाईँ एकजना सदस्य हुनुहुन्थ्यो। यो बहसका क्रममा पनि तपाईँको ओपिनियन सर्वोच्चले सुन्यो। आजको फैसला जे आयो यसलाई छोटोमा अलिकति एक्सप्लेन गरिदिनुहुन्छ, व्याख्या गरिदिनुहुन्छ, के हो यो फैसला? आजको जुन चाहिँ सर्वोच्च अदालतले जुन चाहिँ फैसला सुनायो त्यसले चाहिँ 5 वटा मुद्दामा उसले निर्णय दिएको अवस्था चाहिँ छ। ती सबै 5 वटा मुद्दाहरू चाहिँ कस्तो मुद्दाहरू भनेदेखि चाहिँ सर्वोच्च अदालत अगाडि पढेको निवेदनहरूमा प्रधानमन्त्रीले विघटन गर्दा दिएको जस्टिफिकेसनका आधारहरू जति पनि 5 वटा थिए, ती 5 वटाहरूको विस्तृत अब सूक्ष्म विश्लेषण गरेर सर्वोच्च अदालतले के भन्यो भनेदेखि प्रधानमन्त्रीले टेकेका आधारहरू जति पनि छन् ती आधारहरू चाहिँ संविधान सम्मत छैनन् र ती आधारहरू चाहिँ जस्टिफिकेसन त्यो विघटनको चाहिँ एउटा न्यायोचित आधार बन्न सक्दैन। त्यसले गर्दाखेरि त्यो विघटन चाहिँ बदल हुन्छ र पुनर्स्थापना हुन्छ भनेर बोलिदिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि यो फैसला वास्तवमा पूर्णपात चाहिँ होइन, तर यसले फैसलाको चाहिँ रुलिङ चाहिँ हामी भन्छौँ, रुलिङ भन्छौँ, सर्वोच्च अदालतले गरेको निर्णय चाहिँ यसको चाहिँ निर्णय चाहिँ आइसकेको छ। यसको पूर्णपात चाहिँ पछि आउँछ भनेर फैसलामा चाहिँ बोलिएको अवस्था चाहिँ छ। सर्वोच्चले सँगसँगै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि पनि आदेश दियो, होइन? अब यसमा कसरी हेर्नु पर्यो भनेदेखि चाहिँ आजको जुन चाहिँ सर्वोच्च अदालतको फैसला छ त्यो फैसलाले प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चाहिँ विघटनको सिफारिस गर्यो त्यो सिफारिसको आधारमा राष्ट्रपतिले जुन चाहिँ विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति निकालेको समयदेखि नै संसद चाहिँ विघटन भएर अस्तित्वमा नरहेको अवस्था थियो। तर त्यो विज्ञप्ति सिफारिसको आधारमा विज्ञप्ति निकालेर विघटन गरेको सम्पूर्ण क्रियालाई सर्वोच्च अदालतको फैसलाले त्यसलाई शून्यतामा पुर्याइदियो र त्यति बेला जुन चाहिँ सिफारिसको आधारमा विज्ञप्ति निकालेर जुन चाहिँ संसद विघटन गर्ने क्रिया भएको थियो त्यो नभएसर त्योभन्दा पूर्व अवस्थामा चाहिँ संसदलाई पुर्यायो र त्यसको पूर्वावस्थामा संसदलाई पुर्याउनुको अर्थ के हो भनेदेखि चाहिँ संसद चाहिँ जीवित भयो, जीवित छ। अब यो संसद बोलाउने प्रक्रिया चाहिँ के हुन्छ त? फैसलाले के भन्यो 13 दिनभित्र संसद बोलाउनु भनेर परमादेश पनि जारी भएको छ। त्यो परमादेश जारी चाहिँ कसलाई भएको छ भनेदेखि राष्ट्रपतिलाई राष्ट्रपतिलाई परमादेश जारी गर्ने त कुरो भएन, तर राष्ट्रपतिको कार्यालयलाई भएछ। कार्यालयलाई भएपछि चाहिँ त्यो चाहिँ अब एज अ म्याटर अफ यो चाहिँ हाम्रो संवैधानिक मर्यादालाई कायम गर्दै राष्ट्राध्यक्षको मर्यादालाई हामीले मान्यता प्रदान गर्दै हामीले राष्ट्रपतिलाई चाहिँ हामी परमादेश जारी गर्दैनौँ, तर कार्यालयलाई दिनु भनेको अर्थ चाहिँ राष्ट्रपतिबाट त्यो काम गर्ने अपेक्षासहित गरेको हो, त्यो हुनुपर्छ, हुन्छ पनि। अनि अर्को चाहिँ प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद कार्यालयलाई पनि परमादेश जारी गरेको छ र संसदको सचिवालय, संसदको सभामुखलाई पनि यो चाहिँ परमादेश जारी गरेको हुनाले यी सबै 4 वटा एक्टर्सहरूले चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार चाहिँ आफूले चाहिँ संसद बोलाउने प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्ने उसको चाहिँ संवैधानिक दायित्व बन्छ र उसले गर्नै पर्छ। त्यो भनेको प्रक्रियागत रूपमा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष संसद बैठक आह्वान गर्नका लागि सिफारिस गर्ने अनि राष्ट्रपतिज्यूबाट संसद बैठक आह्वान गर्ने रेगुलर प्रोसेसबाट 13 दिनभित्र बोलाउनै पर्यो। अब अर्को कुरा के इम्पोर्टेन्ट पार्ट छ भनेदेखि चाहिँ संसद विघटन नगरेसर पुरावस्थामा पुर्यायो, तर त्यति नै बेला के पनि भएको थियो भनेदेखि चाहिँ संसद सचिवालयमा 89 जना सांसदहरूले
विशेष अधिवेशनको आह्वान गरेर केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध अविश्वासको प्रस्ताव गर्दा गर्न विशेष अधिवेशनको आह्वान गरिसकेको अवस्था चाहिँ थियो। त्यो चाहिँ मुद्दाको चाहिँ सदरबदरको विषयवस्तु चाहिँ छैन। त्यसले गर्दा त्यो प्रस्ताव जुन चाहिँ गएको छ त्यो पनि जीवन्त हुन्छ। अब जीवन्त हुन्छ। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई 13 दिनभित्र सिफारिस गरेर राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्यो भने त्यसैबाट त्यो प्रक्रियाहरू अगाडि बढ्ने भयो। तर यदि त्यसो गरिएन भने सांसदहरूको आफ्नै यो संविधानले गरेको व्यवस्था अनुसार 1/4 सांसदहरूले जहिले पनि संसदलाई चाहिँ आह्वान रेक्विजिसन भन्छ त्यसलाई हामीले अङ्ग्रेजीमा, संसदलाई चाहिँ बोलाउनलाई बाध्य गर्न सकिन्छ। त्यो 25% सभासदहरूले निवेदन दिएपछि त्यो निवेदन फेरि राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले नै भन्न पाउनुहुन्न, बोलाउनै पर्छ। बोलाएपछि उनीहरूले पुटअप गरेको एजेन्डामा संसदमा सभामुखले चाहिँ कार्य अगाडि बढाउनै पर्छ। त्यसले गर्दाखेरि 13 दिनभित्र कुनै पनि हालतमा यो फैसलाको मर्म र भावना अनुसार र आदेश अनुसार संसदको अधिवेशन चाहिँ आह्वान गर्नैपर्छ, हुन्छ। अब त्यो संसद बैठक आह्वान भइसकेपछि तपाईँले भनेको दुईवटै बाटा मध्येमा कुनै एउटा बाटोबाट संसद बैठक आह्वान भइसकेपछि त्यसपछि चाहिँ संसदको गतिविधि वा भनौँ त्यसभित्र हुने काम कारबाहीहरू कसरी, संसदीय प्रक्रिया कसरी अगाडि बढ्ला जस्तो लाग्छ? अब यस्तो छ, अब संसदीय प्रक्रिया अहिले तपाईँको पहिला कुरो त के छ भनेदेखि चाहिँ हाम्रो संविधानमा संसदको अधिवेशन 6 महिनाभन्दा बढी चाहिँ फरक हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि हामीले त्यो 6 महिना चाहिँ कटिसकेको अवस्था भए तापनि अब यो विशेष परिस्थितिको कारणले कटिसकेको हुनाले यसलाई चाहिँ चाँडो बोलाउनु पर्ने आवश्यकताको चाहिँ महसुस सर्वोच्च अदालतले गरेको हुनाले फैसलामै त्यही बोलिदिएको अवस्था चाहिँ छ। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदल गरे लगत्तै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। सर्वोच्चको फैसला साहसिक र सही भएको टिप्पणी गर्दै दाहालले अब अन्य दलसँगको सहमति र समझदारीमा अघि बढ्ने बताए। अध्यक्ष दाहालले आफूहरू कुर्सीका लागि नभई संविधानको रक्षाका लागि सङ्घर्षमा उत्रिएको दावी समेत गरेका छन्। समाचारहरू बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला, प्रधानमन्त्रीको कदमदेखि राष्ट्रपतिको विज्ञप्तिसम्मका सम्पूर्ण काम असंवैधानिक ठहर 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। प्रधानमन्त्रीको कदम अदालतद्वारा बदर भएपछि संवैधानिक सर्वोच्चता कायम भएको कानुनविदको प्रतिक्रिया, दाहाल खेमा भन्छ प्रतिगमन पराजित भयो। सर्वोच्चको फैसलालाई लिएर सरकारी पक्ष प्रतिक्रिया विहीन, दाहाल समूह अन्य शक्तिलाई पनि विश्वासमा लिने रणनीतिमा। र मंगल ग्रहमा नासाको अन्तरिक्ष यान अवतरणको अभूतपूर्व भिडियो सार्वजनिक, अर्बौं वर्ष अघि ठूलो ताल र जीव अस्तित्वमा रहेको वैज्ञानिकहरूको विश्वास। समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले आज ऐतिहासिक फैसला गर्दै प्रधानमन्त्रीले गरेको संसद विघटनलाई बदर गरिदिएको छ, संसदको पुनर्स्थापना गरिदिएको छ। यही विषयमा आज हामी विभिन्न दलका नेता र कानुनविदहरूसँग छलफल गरिरहेका छौँ। अबको प्रक्रिया कसरी अगाडि बढ्छ र यो फैसलालाई कसरी हेर्ने भन्ने विषयमा। र अहिले हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ सभामुख अग्नि सापकोटा। अग्नि सापकोटा सभामुखसँग कुराकानी गर्दै हुनुहुन्छ हाम्रा संवाददाता सुमन पन्तले। खास गरी यो प्रतिनिधि सभा पुनर्स्थापनालाई सभामुखले कसरी हेर्नु भएको छ, अब संसदको बैठकको प्रक्रिया कसरी अगाडि बढ्छ, प्रधानमन्त्रीले संसद बैठकको सिफारिस राष्ट्रपतिलाई गर्नु भएन वा संसदको बैठक आह्वान भएन भने के हुन सक्छ, अबको क्रम कसरी अगाडि बढ्छ, अबको घट्टा विकासक्रम कसरी अगाडि बढ्छ भन्ने विषयमा सुमन पन्तले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटासँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै हुनुहुन्छ। स्वागत छ कान्तिपुर समाचारमा। हजुर धन्यवाद। जुन आज संसद पुनर्स्थापित भएको छ यसमा हजुरको प्रतिक्रिया के छ? यो आजको सर्वोच्च अदालतको फैसलाले एउटा संवैधानिक सर्वोच्चता स्थापित गरेको छ, सत्य र न्यायको जित भएको छ र समग्रमा नेपाली जनताको जित भएको छ र अदालतप्रतिको जनविश्वासमा गुणात्मक विकास वृद्धि भएको छ र समग्रमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा निकै
यी महत्त्वपूर्ण ऐतिहासिक परिघटना बन्न पुगेको छ किनभने नेपालको सर्वोच्च अदालतले इतिहासका खास खास घडीमा निकै साहसिक निर्णयहरू गरेको छ र त्यसलाई चाहिँ अर्को गुणात्मकता दिएको छ भन्ने लागेको छ र समग्रमा चाहिँ यो फैसला यो रूपमा आउनका लागि नेपाली जनताको एकताले काम गरेको छ। त्यसमा अब नागरिक समाज अनि विभिन्न पार्टीहरू त्यस्तै गरी बुद्धिजीवी र ती सबैका बाणीहरूलाई मुखरित गर्ने सञ्चार जगत अनि पूर्व प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, विशेषतः सर्वोच्च अदालतका समस्त न्यायाधीशहरू र संवैधानिक इजलासका सम्माननीय प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू सबैलाई चाहिँ म यो सङ्घीय संसदको नेतृत्व र सभामुखको हैसियतले हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब यो अबको कार्यसूची चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ? अब मैले अहिले निर्णय मात्रै हेरेको छु, हुन पनि चाहिँ आज अदालतको निर्णय मात्रै आएको छ, फैसलाको पूर्ण पाठ आउन बाँकी छ। त्यसलाई चाहिँ मैले चाहिँ अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गरेर अनि फेरि यो त वास्तवमा भन्ने भने संविधान जारी भइसकेको पछिको पनि पहिलो परिघटना हो। अब मेरो लागि पनि नयाँ परिघटना हो। त्यसकारण यसका चाहिँ सबै विस्तृत फैसलाको पूर्ण पाठ पनि आएपछि अनि त्यो फैसलाको स्पिरिट र त्यसको भावना अनुसार राम्रोसित अध्ययन गरेर अनि व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले सोचेको छु। अब यस बिचमा चाहिँ प्रधानमन्त्रीले विभिन्न नियुक्तिहरू पनि गर्नुभएको छ, संवैधानिक नियुक्तिहरूका पनि कुरा छन्। यसमा चाहिँ अब कसरी अगाडि बढ्ला? अब यो संसद विघटन सम्बन्धी सबै काम कारबाही चाहिँ बदर भएको छ। अब त्यो अरूमा अहिले सर्वोच्च अदालत बोलेको छैन र त्यस सम्बन्धमा चाहिँ अब फेरि के हुन्छ, अब फेरि थप चाहिँ अब यसमा चाहिँ अध्ययन गर्नुपर्छ। अब भोलिदेखि चाहिँ तपाईँको तयारी के हुन्छ यसमा? अब यसमा त अहिले पहिलो चरणमा त अब यसका चाहिँ संवैधानिक कानुनी होइन यो आदेशको चाहिँ मर्म भावना स्पिरिट यसको बारेमा चाहिँ सबभन्दा पहिला त मैले चाहिँ गम्भीर रूपमा अध्ययन गर्ने कुरा नै हुन्छ। त्यसपछि चाहिँ अब सबै सरकारवालाहरूसित चाहिँ छलफल गरेर अब यसलाई चाहिँ व्यवस्थित ढङ्गले अब चाहिँ संविधानको चाहिँ मर्म र भावना अनुसार यो संवैधानिक सर्वोच्चता जुन स्थापित भएको छ, जनताको सर्वोच्च जनप्रतिनिधि संस्थाको जुन ओज र गरिमा पनि यसले वृद्धि भएको छ र अहिले सर्वोच्च अदालतको प्रारम्भिक निर्णय हेर्दाखेरि पनि यसले सबै राज्यका संवैधानिक अङ्गहरूको चाहिँ एक खालले चाहिँ सुस्पष्ट व्याख्या पनि गरेको छ र यस सम्बन्धमा चाहिँ अब सबैसित विहङ्गम परामर्श जो अहिले म पनि गरिरहेको छु र आजको फैसलापछि त झन् त्यो चाहिँ अझ बढेर गएको छ। त्यही अनुसार मैले आफूलाई तयार पार्छु। तर अहिले आम चासो चाहिँ जुन संवैधानिक नियुक्तिहरूमा भइरहेको छ यो के होला भन्ने आम चासो छ। यसमा अहिले यसमा यो निर्णयले बोलेको छैन। त्यसपछि त्यसको बारेमा त फेरि अहिले नै त्यसको बारेमा टिप्पणी गर्न उचित हुन्न जस्तो लाग्छ मलाई। अनि यस बिचमै पनि यो जुन अब संसदमा सबैभन्दा ठुलो दल नै अहिले नेकपा छ, नेकपाभित्रको पनि विभिन्न यो समस्याहरू र फ्याक्सन जस्तो देखिएको छ। यसको रिफ्लेक्सन संसदमा पर्न सक्ने पनि देखिन्छ नि जोखिम होइन? यो त अब एउटा चाहिँ महत्त्वपूर्ण निर्णय आइसकेको छ र यसले चाहिँ अब सबै सरकारवालासित धेरै राम्रोसित छलफल गरेर अब यसले निकासतिर लैसकेको छ। त्यसकारण त्यसमा त्यस्तो ठुलो जटिलता आउँदैन। सबैसित समन्वय गरेर अब हामी सहज ढङ्गले चाहिँ यो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। किनभने सर्वोच्चको निर्णय अब फैसलाको पूर्ण पाठ त अध्ययन गर्न बाँकी छ। निर्णयले चाहिँ बडो स्पष्ट ढङ्गले चाहिँ दिशानिर्देश गरेको छ। अनि यो संवैधानिक नियुक्तिहरूमा चाहिँ अब तपाईँहरूले पुनर्विचार गर्ने कति सम्भावना हुन्छ, के हुन्छ यसमा? त्यो त अध्ययन गर्नुपर्छ। फेरि सबै यी संविधानविद कानुनविद होइन यस सम्बन्धी सबै चाहिँ विहङ्गम छलफल गरेर मात्रै निष्कर्षमा पुग्न सकिन्छ। अब भनेपछि भोलिबाट तपाईँले यसको गृह कार्य चाहिँ कसरी आह्वान गर्ने, के गर्ने भन्ने विषयमा जानुहुन्छ? हो, भोलिदेखि चाहिँ म चाहिँ व्यवस्थित गृह कार्य सुरु गर्छु। अनि अन्तिममा चाहिँ हजुरले जुन आज संसद पुनर्स्थापित भएको छ हजुरको अपिल चाहिँ के छ?
अब म पुस 5 गते चाहिँ मर्माहत भएको थिएँ, किनभने म सङ्घीय संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले नेपाली जनताका चाहिँ सर्वोत्तम छोराछोरीले रगतसित साटेर बनाएको संविधान, त्यसको मर्ममाथि प्रहार हुँदाखेरि अब म निकै मर्माहत भएको थिएँ। आज म असाध्यै धेरै खुसी भएको छु। यो खुसीको अवसरमा म समस्त नेपाली जनताप्रति यो प्रतिबद्धता व्यक्त गर्दछु कि सधैँभरि जनताको अधिकतम हितमा मैले समर्पित भएर मेरो चेतना र विवेकले भ्याएसम्म यो संविधानको अझ विकास विस्तार सुदृढीकरण, लोकतन्त्रको विकास विस्तार सुदृढीकरण गर्नका लागि लाग्छ र फेरि यो नेपाली जनताको जुन एकता प्रदर्शन भयो, एकताको जगमा सबभन्दा बढी सबैको आफ्नो भूमिका छ, सबभन्दा बढी चाहिँ नेपाली जनताको एकताको बलमा यो महान सफलता हासिल भएको छ। यो महान बहसका बीचबाट चाहिँ एउटा महान संश्लेषण अगाडि आएको छ। यसका प्रति म असाध्यै खुसीका साथ सबै नेपाली जनतालाई हार्दिक बधाई दिन चाहन्छु। अनि यसबीचमा हजुरमाथि पनि केही आक्षेपहरू लागे कार्यकारी तहबाट, यसमा हजुरको के छ टिप्पणी? यो महान सफलता सँगसँगै ती सबै कुरा त गौण भएर गए। महान सफलताले मलाई अहिले खुसी मात्रै छ, त्यसको मेरो कुनै ऊ छैन। भनेपछि यो संवैधानिक नियुक्ति लगायतका यो जुन कार्यहरू भएका छन्, अब यसलाई चाहिँ भोलिबाट के कसरी गर्ने भनेर तपाईँ परामर्शमा जाने हो? परामर्शमा जाने र जे गर्छु मैले देशको अधिकतम हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गर्छु। हस्, धन्यवाद। धन्यवाद। उनी थिए सभामुख अग्नि सापकोटा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई बदर गरेको छ। यसै सन्दर्भमा आज हामीले काठमाडौँमा सर्वसाधारणलाई सोधेका छौँ, प्रतिनिधि सभा पुनर्स्थापना हुँदा कस्तो लाग्यो? संसद पुनर्स्थापना एकदमै समय सापेक्ष र नहुने राजनीतिक एजेन्डा हो नेपाली जनताको, मलाई लागेको कुरा। किनभने लामो राजनीतिक प्रोसेसपछि प्राप्त भएको जो नयाँ संविधानमा भएको जो शक्तिशाली संसद थियो, त्यसलाई प्रधानमन्त्री ज्यूले अब आफ्नो व्यक्तिगत राजनीतिक फाइदाका लागि अथवा आफ्नो कुर्सीका लागि मात्रै संसद विघटन गरेर 3 करोड जनताको तपाईँको चाहिँ भावना विपरीत थियो। यो चाहिँ पुनर्स्थापना भयो, एकदमै ठिक भयो। संसद पुनर्स्थापना भएको चाहिँ हामी नेपाली जनताहरू खुसी छौँ। यो असंवैधानिक कदम थियो। यो अदालतमा विश्वास गर्न सकिन्छ भनेर अदालतले प्रमाणित गरिसकेको छ। जनताहरू नेपालको राजनीतिदेखि डिमोटिभेट भइसकेका थिए। यसलाई पुनर्स्थापना भएर जनताहरूमा एक किसिमको खुसी छ। संविधानमा नभएको भन्ने कुरा धेरै आएको थियो, धेरै चर्चा पनि भइरहेको थियो, धाराहरूको व्याख्या उपव्याख्या गरिरहेको थिए। त्यसकारण उसले गरेको जुन निर्णय छ त्यो निर्णय राम्रो छ, देशको लागि राम्रो होला जस्तो लाग्छ मलाई। जे भयो नि अब भनौँ न, अब नेपालको लागि चाहिँ राम्रो यो गणतन्त्रको अब एउटा रक्षा पनि हो होइन। अब जे भयो अदालतले राम्रै फैसला गरे हो हाम्रो चाहिँ विचारले, किनभने अब सबैको स्वतन्त्रको कुरा थियो होइन। अब नभए देशको अब परिस्थिति भनौँ न, भोलि गएर सेना लाउनलाई सकिन्थ्यो होला होइन। भोलि गएर अब इटिसी आफ्नै यो एउटा मान्छे मात्र अब पावरमा बसिसकेपछि सेम लाइक एज राजा त हो नि। पुनर्स्थापना भएको राम्रो, चुनाव भन्दा खर्च कति, चुनावमा कति खर्च हुन्थ्यो, पुनर्स्थापना भएर देशको राम्रो उन्नति हुन पर्यो। संविधान विपरीत थियो, संविधानले मिचेर हाम्रो प्रधानमन्त्रीले बलमिसाइ गर्नुभएको हो, संविधान अनुरूप भएको हुनाले एकदम ठिक छ। पुनर्स्थापना कानुनी राज्य छ भन्ने एउटा अनुभूति भएको छ पक्कै पनि नेपाली जनताहरूलाई। र एउटा अदालतले, सर्वोच्च अदालतले भनौँ न, एउटा आफ्नो शाखलाई जुन अदालतप्रतिको एउटा विश्वास हो, यो विश्वास चाहिँ नेपाली जनताहरूले एउटा कायम विश्वासलाई चाहिँ कायम राखेको चाहिँ महसुस गरेको छु मैले। एकदम खुसी छ। संसद पुनर्स्थापना भएको राम्रो हो होइन। देशमा धेरै विकास भएको राम्रो। सर्वोच्च अदालतले पुनर्स्थापना गरेको धेरै खुसी लाग्छ। अनि यसमा देशका नेताहरूले कुरो बुझेर राम्रोसँग काम गर्नु पर्यो, देशमा भ्रष्टाचार गर्नु भएन। सर्वोच्चको त नेपालको लागि अहिले नेकपाको लागि पनि नेपालको लागि पनि जसले फुट्न हुन्न एकै ठाउँ हुनुपर्छ भनेर जुन जनदबाब थियो, नेपालमा रहेको कम्तीमा 60 लाख जनताको चाहिँ एक मुख चाहिँ धारणा थियो। सबभन्दा पहिला नेपालमा न्याय मर्यादा रहन्छ भन्ने कुरा फेरि एकचोटि प्रमाणित भयो, नम्बर 1। 2 नम्बर, समग्र जनताको जुन आवाज थियो अन्तरात्माको, त्यो आवाजलाई न्यायालयले प्रतिबिम्बित गरेको छ। जनताको पक्षमा न्याय भएको नाताले यसलाई एकदम यो स्वागत योग्य कुरा हो। नेपालका नेताहरूलाई यो संविधानमा नभएको कुराहरूलाई यस्तो नगर्नको लागि र भोलिको लागि एउटा कोसे ढुङ्गा साबित गर्नको लागि जुन खालको सर्वोच्चले यो निर्णय गरे, यो एक खालको स्वागत योग्य नै छ। र विशेष गरी
2/3 सरकार भएकोमा पनि केपी सरकार ओलीले जुन खालको यो कदम चाल्नुभएको छ, यो कदमको विरुद्धमा नेपाली जनताको विभिन्न तह र तबकाबाट जुन खालको दबाब आयो, यो दबाबको कारणले पनि सायद लाग्छ मलाई संविधानमै व्यवस्था नभएको कुरालाई सर्वोच्चले जुन खालको निर्णय गर्यो, यो स्वागत योग्य नै निर्णय छ। नेकपाको ओली समूहले सर्वोच्चको फैसलालाई स्वीकार गर्ने प्रारम्भिक प्रतिक्रिया दिएको छ। अब सर्वप्रथम त पार्टीको आधिकारिक धारणा त बैठकपछि अथवा सल्लाहपछि आउला, तर म के भन्छु भने हाम्रो पार्टी लोकतन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने र चाहिँ राज्यका सबै अङ्गप्रति सम्मान गर्ने पार्टी भएको हुनाले अदालतको फैसलालाई हामी सम्मान गर्छौँ, त्यसको प्रतिरोध गर्दैनौँ, सम्मान गर्छौँ। तर यो समस्याको समाधान होइन, किनभने जसरी 52मा जसरी चाहिँ एउटा कार्यकालमा 5 वटा प्रधानमन्त्री फेरिने अनेक खालका विसङ्गति विकृतिको सुरुवात भयो, त्यो बाटोमा जाने खतरा चाहिँ मैले देखाएको छु। अब यो विषय चाहिँ हामीले केही भन्नु किन पर्दैन भने हाम्रो तर्फबाट चाहिँ सम्मानित केपी ओली अध्यक्ष भएको पार्टीले कसैलाई पनि निष्कासन गरेको छैन, पार्टी विभाजित भएको डिक्लेयर गरेको छैन र चाहिँ सबैलाई यथावत रूपमा राखेको छ। केही जिम्मेवारी मात्रै सामान्य हेरफेर भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले भात भान्सा कसरी चलाउनुहुन्छ, अब हिजो निवर्तमान माओवादी केन्द्रका नेताहरू आदरणीय अर्का अध्यक्ष प्रचण्ड कमरेडहरू कसरी जानुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर हाम्रो पार्टीले कसैलाई निष्कासन गरेका छैन। पार्टीलाई अब आधारभूत श्रमजीवी जनताको हक, अधिकार, इज्जत, स्वाभिमान, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिँदै अगाडि बढ्ने अठोट गर्दछ। यसको निम्ति हिजो चाहिँ दायाँ बायाँ हुनुभएका साथीहरू पनि पार्टीमा सामेल हुनुको निम्ति म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। मेरो विचारमा संसदमा हामी फेस गर्छौँ, फेस गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। म यही कुरा सम्मानित प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। संसद जाग्ने, फेस गर्ने, आफ्ना कुरा बकाइदा राख्ने र चाहिँ अब अन्य साथीहरूका जे सोचाइ छन् त्यसको बारेमा पनि यथार्थ कुरा नेपाल जनता स्वदेश विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीको बिचमा लैजानु पर्दछ। 3 वर्षभित्र प्रदेश नम्बर 2 मा 2 जना प्रदेश प्रमुख फेरिनुका साथै तेस्रो प्रदेश प्रमुखको रूपमा रौतहटका राजेश झा अहिराजले पदभार ग्रहण गरेका छन्। संघीयता विरोधी भनेर चिनिनुका साथै प्रदेश सरकारको कुनै आवश्यकता नरहेको टिप्पणी गर्दै आएका अहिराजको नियुक्तिपछि प्रदेश प्रमुख र प्रदेश सरकार बीच झनै दूरी बढ्ने देखिएको छ। देशभरि 71औं प्रजातन्त्र दिवस मनाइरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले तिलक परियारलाई पदच्युत गरी रौतहटका राजेश झा अहिराजलाई प्रदेश 2 का प्रदेश प्रमुखमा नियुक्त गरे। उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरेको 2 दिनपछि अहिराज प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धाम आएर प्रदेश प्रमुखको पदभार ग्रहण गरे। शिरमा देश र मनमा मधेस राखेर आजबाट जन्मभूमिमा प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको रूपमा कार्य थाल्ने गर्दैछु। देश, जनता र संविधानलाई पहिलो र महत्त्वपूर्ण आधार बनाएर प्रदेश नम्बर 2 भित्रका प्रत्येक नागरिकलाई साझा, शान्त, समृद्ध र समभावमा आधारित समाज निर्माणमा मेरो भूमिका रहनेछ। विगतमा प्रदेश सरकार र संघीयता विरोधी भनेर चिनिएका प्रदेश प्रमुख अहिराजलाई 101 किलो फूलको माला लगाएर समर्थकले जनकपुर विमानस्थलमा स्वागत गरे पनि मुख्यमन्त्री लालबाबु राउत लगायत 6 जना मन्त्रीमध्ये कुनै पनि मन्त्रीको उपस्थिति देखिएन। यसअघिका प्रदेश प्रमुख तिलक परियारलाई मुख्यमन्त्री राउत आफै स्वागतका लागि विमानस्थल पुगे पनि अहिराजलाई भने प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री सरोज सिंह कुशवाहाबाट स्वागत गर्न लगाई प्रदेश सरकारले औपचारिकता मात्र निर्वाह गरेको छ। मन्त्रीहरू यहाँ जनकपुरमा उपस्थित नभएको कारणले गर्दाखेरि त्यहाँ गएका छैन। राज्यमन्त्री हुनुहुन्थ्यो, राज्यमन्त्रीले जानु भएको छ, तर उहाँको कामको गर्ने चाहिँ प्रवृत्तिमा भर पर्छ। उहाँले प्रदेश सरकारको सहयोग लिन सक्नुहुन्छ या सक्नुहुन्न भने उहाँमाथि नै त्यो भर पर्छ। बल उहाँको कोटमा छ।
केही दिन अघि मात्र संहिताको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली रहेको एक सञ्चार माध्यममा अभिव्यक्ति दिएका र मधेस आन्दोलनका शहीदहरूको बलिदानीलाई बलि प्रदान भनेर विश्लेषण गरेका राजेश झा अहिराज अहिले त्यही शहीदहरूको बलिदानीबाट प्राप्त संहिताको उपलब्धि स्वरूप प्रदेश प्रमुखमा नियुक्त भएका हुन्। उहाँको भूमिका यो जो संविधान छ त्यस अन्तर्गत नै आउनुभएको छ नि, त्यस अन्तर्गत नै बस्नुहुन्छ भने आशा गरौँ। प्रदेश 2 सरकारको आवश्यकता नै नरहेको भए पनि 3 प्रदेश र 2 दलको मात्र पक्षधर रहेका प्रदेश 2 का प्रमुख अहिराज संहिता खारिज गर्नुपर्छ भन्ने विचार व्यक्त गर्दै आएका थिए। तराई मधेसको विरोधी भनेर चिनिएका प्रधानमन्त्री ओलीले अहिराजलाई प्रदेश प्रमुखमा नियुक्त गरेपछि 2 नम्बर प्रदेशका सरकारलाई लगाम लगाउन ओलीले आफ्नो पक्ष बलियो बनाएको आशंका गर्न थालिएको छ। अहिराजलाई नेकपा समर्थित युवाहरूले भव्य स्वागत गर्नुका साथै केपी शर्मा ओलीका पक्षमा नारा लगाउँदै जनकपुर धाममा मोटरसाइकल र्याली समेत निकालेका थिए। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। नेपालमा कोभिड-19 संक्रमणको उपचारको लागि रेमडेसिभिर औषधि र प्लाज्मा थेरापी दुवै विधि प्रभावकारी पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 30वटा अस्पतालमा भर्ना भएका 1315 बिरामीको असार मध्यदेखि कार्तिकसम्म गरेको अध्ययनमा रेमडेसिभिर मात्रको प्रयोगले मध्यम संक्रमण भएका बिरामीको निको हुने दर 98.4% देखिएको थियो। बढी गम्भीर र खतरापूर्ण संक्रमण भएका बिरामीमा कन्भालेसेन्ट प्लाज्मा दिँदा निको हुने दर 39% देखिएको थियो। रेमडेसिभिर र कन्भालेसेन्ट प्लाज्मा दुवै प्रयोग गरी निको हुने बिरामीको दर 54% पाइएको छ। तथापि अलि ढिलो रिपोर्ट चाहिँ जुन बेला पिक थियो त्यहाँ दिन हामी सकिन्थ्यो, तर अलिकति चाहिँ डाटा आउने क्रममा त्यो नयाँ एक्सपिरियन्सको हिसाबले पनि हामीलाई टाइम लागेको। हामी 2 महिना 2.5 महिना अगाडि चाहिँ यो दिन सक्थ्यौँ। मृत्यु भएका अधिकांश बिरामीमा कडा र खतरायुक्त संक्रमण भएको थियो, जसलाई सघन उपचार र भेन्टिलेटरको आवश्यकता परेको थियो। सर्वोच्च अदालतले विघटन असंवैधानिक भएको ठहरसहितको फैसला सुनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 70औं जन्मदिन मनाइरहेका थिए। यस सम्बन्धी थप समाचार हामी केही बेरमा दिनेछौँ। शेयर बजारमा आज 113 अङ्कको उतार चढाव भएको छ। सुरुमा 25 अङ्कले बढेको परिसूचक अन्तिममा 21 अङ्कले घटेर 2586 अङ्क कायम भयो। बजार खुल्ने बित्तिकै परिसूचक बढेर 2632 अङ्कमा पुगेको थियो, तर सरकारले सङ्कटकाल लगाउने तयारी गरेको हल्ला आएपछि बजार एकाएक घट्यो। 2 घण्टामा परिसूचक 2519 अङ्कमा ओर्लियो। राष्ट्रिय सुरक्षा परिषदले सङ्कटकाल सम्बन्धमा कुनै निर्णय नगरेको खबर आएपछि बजारले वृद्धिको बाटो लियो। बाँकी 2 घण्टामा परिसूचक निरन्तर बढेर 2586 अङ्कमा पुग्यो। यो सोमबारको तुलनामा 21 अङ्क कम हो। आज व्यापार बाहेक बाँकी सबै समूहको परिसूचक घटेको छ। अन्य समूहको परिसूचकमा सबैभन्दा धेरै 2.3 अङ्कको गिरावट आएको छ। 7 दिनसम्म लगातार सर्किट लागेर बढेको नेपाल पूर्वाधार विकास ब्याङ्कको सेयर मूल्य आज सर्किट लागेर अर्थात् 10%ले घटेको छ। आज 8 अर्ब 56 करोड रुपियाँको कारोबार भएको छ। अन्य समूहको परिसूचकमा सबैभन्दा धेरै 2.3 अङ्कको गिरावट आएको छ। 7 दिनसम्म लगातार सर्किट लागेर बढेको नेपाल पूर्वाधार विकास ब्याङ्कको सेयर मूल्य आज सर्किट लागेर अर्थात् 10%ले घटेको छ। आज 8 अर्ब 56 करोड रुपियाँको कारोबार भएको छ। पूर्वाधार विकास ब्याङ्कको मात्रै करिब 74 करोडको सेयर किनबेच भएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले विघटन असंवैधानिक भएको ठहर सहितको फैसला सुनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 70औं जन्मदिन मनाइरहेका थिए। प्रधानमन्त्रीले बालुवाटार स्थित सरकारी निवासमै आफू निकट नेता, सचिवालयका सदस्य र शुभेच्छुकको उपस्थितिमा जन्मदिन मनाएका हुन्। उनलाई जन्मदिनको शुभकामना दिन शुभेच्छुकहरूको लाइन नै लागेको थियो। शुभेच्छुक माझ ओली हँसिलो मुद्रामै प्रस्तुत भएका थिए। सर्वोच्चले आफ्नो पक्षमा फैसला गरेपछि नेकपाको दाहाल समूहले खुसियाली मनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले एक अर्कालाई लड्डु खुवाएर खुसी साटासाट गरेका छन्। उनीहरू दुवैजना भोलिका लागि तय आमसभाको लागि चितवनमा छन्। उनीहरूले आफू बसेको होटलमा खुसी साटासाट गरेका हुन्।
मोरङ उर्लाबारीका प्रवीण बास्तोलाको हत्याको आशंकामा आफन्त र स्थानीयले गरेको विरोध मङ्गलबार पनि जारी रह्यो। पुस 5 गते मृत फेला परेका बास्तोलाको घटना रहस्यमय रहेको भन्दै छानबिनको मागसहित आफन्त र स्थानीयले निरन्तर विरोध प्रदर्शन गरिरहेका छन्। अनुसन्धानका क्रममा प्रहरीले तयार पारेको मिसिलमा एउटा फोटो मृतकको नभई अर्कैको राखिएको पाइएपछि प्रहरीको भूमिकामाथि समेत स्थानीयले प्रश्न उठाएका छन्। प्रहरीले आरोपितलाई जोगाउन खोजेको मृतकका परिवारको आरोप छ। बाटोमा बेहोस भेटेको भनेको छ, कसैले एम्बुलेन्स चालकले कोठाभित्रबाट निकालेको भन्छ। बयानै फरकै फरक छ। मान्छे मरेको मान्छेको लुगा च्यातिएको छ, लुगा च्यातेर भुँडीको भाग खिच्ने हो। निलडाम भुँडीको भागमा हेर्ने हो कि घाँटीतिर हेर्ने हो कि छातीमा हेर्ने हो कि भुँडीको भाग यति भागको फोटो राखिएको छ। त्यस्तो हुन्छ यहाँ, त्यस्तो हुन्छ। त्रुटिले भरिएको सक्कली मिसिल छ यहाँ। घटनाको विश्वसनीय छानबिनको माग राख्दै आएका स्थानीयले मङ्गलबार जिल्ला प्रशासन कार्यालयमा नाराबाजीसहित घेराउ गरे भने सरकारी वकिलको कार्यालय पुगेर न्यायको माग गरेका छन्। सम्भव हुन्छ भने 1-2 जना वकिल राखिदिनुहोस् न मेरो सपोर्टको लागि, हैन? त्यो मेरो अनुरोधै भयो। स्थानीयको विरोध प्रदर्शनपछि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकको नेतृत्वमा छानबिन थालिएको छ। यसअघि पुस 22 गते मृतकका बुवा प्रेमप्रसाद बास्तोलाले हत्याको आरोपसहित उर्लाबारीकै राजेश रणपहेली विरुद्ध किटानी जाहेरी दिएका थिए। आशंका तथा किटानी जाहेरीका आधारमा रणपहेलीसहित 3 जनालाई पक्राउ गरेको प्रहरीले केही दिनमै छाडेको थियो। पुस 4 गते साथीको घर गएका प्रवीण बिहान ओछ्यानमै बेहोस अवस्थामा भेटिएका थिए। तत्काल अस्पताल पुर्याइएका उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। दैलेखबाट आएका झण्डै 400 जना वादी समुदायका सदस्यले कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धरना दिएका छन्। गरिब तथा विपन्न वर्गका वादी समुदायले घाँस, बाँस र कपासको उचित बन्दोबस्त हुनुपर्ने मागसहित सोमबार बेलुकादेखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरनामा बसेका हुन्। दैलेखको नारायण 820 दुल्लु नगरपालिका र ढुङ्गेश्वर, गुराँस, ठाँटीकाँस, भैरवी गाउँपालिका गरी 8 स्थानीय तहमा स्थानीय बसोबास भएका 240 घर परिवारका बालबालिकादेखि वृद्ध उमेरका नागरिक सुर्खेत पुगेर मुख्यमन्त्री कार्यालय अगाडिको खुला आकाशमा बसिरहेका छन्। यो समुदायको दैलेखमा 500 भन्दा बढी घर परिवार रहेको छ। ढुङ्गा बालुवा सङ्कलन गरेर बिक्री गर्ने, माछा मार्ने, नाचगान गर्ने जस्ता पुर्ख्यौली पेसा ओझेलमा परेको र दैनिकी चलाउन मुस्किल भएकाले स्थायी बसोबासको लागि घर जग्गा नभएसम्म आफूहरू नफर्कने उनीहरूको भनाइ छ। जमिन भएको त्यस्तो ठाउँमा चाहिँ हामीले व्यवस्थापन गरिदिनु पर्यो भनेर हामी कर्णाली प्रदेशमा आएका छौँ। एसपी आउनुभयो, डेस्पी आउनुभयो, यहाँबाट उड्नुहोस् जानुहोस् भन्नुभएको छ। अहिले आ भने आ, जा भने जा, बोच्छु खा जा भने जस्तै गरिकन बाजीहरू हामीहरू आएका छैनौँ। हामीले बस्ने बाँस, घाँस र घर र खेती दिनुन्जाल, घर हालुन्जाल घाँस दिनु पर्यो। घर हालिसकेपछि यो हामीले खेती किसान गर्ने जग्गा उपलब्ध गरिदिएपछि उनीहरूको खाने र बस्नेको कुनै टुङ्गो छैन। यता प्रदेश सरकारले जग्गाको स्वामित्व स्थानीय र सङ्घीय सरकार मातहत रहेकाले सहकार्य र समन्वय गरेर समस्या समाधानको पहल गर्ने भनेको छ।